राष्ट्रिय अध्यक्ष केपी ओली नै हो र अब संसदीय निर्वाचनमा जाने हामी केपी ओलीको नेतृत्वमा हो संसदीय निर्वाचन। यही सन्देश पनि ल्याउनको लागि नल्याउनको लागि यस्तो चिजमा किन बहस गर्छौँ हामी? हुँदै होइन यस्तो यस्तो ल्याउनको लागि भनेर बहस गर्नै पर्दैन। ल्याउने आउने नै केपी ओली हो, ल्याउने नै केपी ओली हो। यसको स्पष्ट छ, यसमा किन अरू बहस गरिरहनु पर्यो र? अर्को कुरा यहाँहरूले समग्रमा हेर्दाखेरि आगामी निर्वाचनमा मुख्य प्रतिस्पर्धीको रूपमा कांग्रेसलाई नै देख्नुभयो। त्यही हो, नेपाली कांग्रेससँगै हाम्रो मुख्य प्रतिस्पर्धा हो र नेपाली कांग्रेसले काँधमा हालेर अब कसलाई बोकेर आउनुहुन्छ? एउटा काँधमा प्रचण्ड, अर्को काँधमा माधव नेपालहरू बोकेर उहाँहरू आउनुहुन्छ भने हामी तयार छौँ। यी समस्या समाधानको लागि वार्तामा बस्न तयार छौँ। तर यो सन्देश हो होइन। अब ठाउँ नचिन्या भने पनि हामीले बताइदिने गरेका छौँ। नेकपा एमालेको अध्यक्ष बालकोटमा बस्नुहुन्छ, नेकपा एमालेको कार्यालय अहिले थापथली हाइटमा छ। आए हुन्छ, निवेदन लिएर आए हुन्छ। 1-to-1 वार्ता गर्नुभयो तपाईँहरूले र हामीले वार्ता कोसँग हुन्छ भन्दा जब गठबन्धन भनिरहेको छ भने गठबन्धनभित्रको दलसँग हामी किन बस्छौँ? गठबन्धन भनेपछि गठबन्धन आऊ न। हामी एमाले बस्छौँ, प्रतिपक्षी दल बस्छौँ, सत्तापक्ष दल बस्छौँ। उहाँहरू सत्तापक्ष भएर एउटा आऊ, हामी प्रतिपक्ष भएर एउटा बस्छौँ। हामी यही कारणले पनि यहाँहरू सर्वदलीय बैठकमा नपुग्नु पक्षको बिचमा बस्छौँ। सत्तापक्ष र प्रतिपक्षको वार्ता हुन्छ, तर दलहरूको बिचको वार्ता हुँदैन। दल भयो भने एमाले छोडेर जानुभएका नेता पनि त्यहाँ देख्नुपर्छ भनेर तपाईँहरू त्यहाँ जाँदैन। दलहरूको सँग हामी बस्दैनौँ। उहाँहरू जो गठबन्धन जति छ एउटा दल मान अथवा एउटा पक्ष मान, हामी प्रतिपक्ष भएर उहाँहरू सत्तापक्ष, हामी प्रतिपक्ष। सत्तापक्षबाट नेतृत्व गरेर जोसुकै आए पनि हुन्छ, हामीलाई त्यसमा पनि आपत्ति। अब भालुवाटार बोलायो भने जाने कि नजाने? अहिलेलाई हामीले त्यो कुरामा सहमति दिँदैनौँ। नेतालाई म च्यालेन्ज गर्छु, मैले जुन हाम्रो हिसाब यति हुनसक्छ भनिरहेका छौँ, अरू कसैले यतिको कार्यक्रम गर्दा त्यसमा 5-10 गुणा बढेन भने मलाई भन्नु होला। अरू कसैले पक्कै पनि यहाँले अरू कुनै पत्रकार सम्मेलन मार्फतै सार्वजनिक गर्नु मेरो पार्टीको भन्न खोज्या होइन, अरू पार्टीले जुनसुकैले मेरो पार्टीभित्र म दाबी गर्छु। होलान् केही अप्ठ्यारो पनि होलान्, केही मान्छेहरूमा अलिअलि होइन आएको चिज त हो नि भन्ने लाग्न सक्छ, तर पनि तुलनात्मक रूपमा म मेरो पार्टीभित्र नेकपा एमालेभित्र त्यो कुरा पारदर्शी हुने कुरामा हामी प्रष्ट छौँ र महाधिवेशनमा पनि हामीले विधानको उप छलफल गरिरहँदाखेरि नेतृत्वको पारदर्शिताको कुराहरू उठेको छ। पाटोको कुराहरू अलि जोडतोडका साथ उठाउनु भनेर धेरै सामाजिक सञ्जालमा उठिरहेको धेरै राम्रो। हामी यहीँबाटै सुरु गरौँ। खर्च कति गर्नुभयो? किनभने कुनै पनि काम गर्नलाई मान्छे तपाईँ र म यहाँ बोलिरहेको छु, बिहान बेलुका पेटमा नहालिकन त बोल्न सकिँदैन। खानै पर्छ, लाउनै पर्छ, मान्छेले निश्चित समय सुत्नु पनि पर्छ, केही समय मनोरञ्जन पनि गर्नुपर्छ, यसो केही हेर्छौँ पनि। त्यही मनोरञ्जनको बेला अहिले अलिअलि सामाजिक सञ्जाल आएको छ, अर्काको खिसी टिउरी र टिका टिप्पणी गर्ने पनि हामी गर्छौँ होइन। ठुलै ठुलै नेताहरूले खिसी टिउरी गरेको हेऱ्यौँ हामीले, देखियो। ठुलै नेताहरूले उहाँ त्यहाँ पुग्नु भएको छैन, फेरि किन उहाँ प्रतिनिधि हुनुहुन्न थियो, त्यसमा बाहिर बस्नु आलोचना गर्नु, अर्कै पार्टीको हुनुहुन्छ होइन। अनि उहाँ प्रतिनिधि भए पो त्यहाँ थाहा पाउनु त। अनि यस्तो उस्तो भनेर हुन्छ, जबकि त्यहाँ त्यो विषय उठेकै हुँदैन होइन। त्यसैले अब त्यत्रो हेऱ्यो, धेरै मान्छेले कसैले ज्याम्बोरीको उदाहरण दिएको सुन्यौँ, कसैले यो कुम्भ मेला भनेको हो, कहिले ओलीले देवत्वकरण गरेका कुराहरू आए, त्यही स्तरको भएको हो, स्तर त्यही स्तरकै भएको हो। तपाईँलाई मैले सोधेँ, मैले नै सोधेँ, तपाईँको अनुमानमा कति खर्च भयो होला? मैले नै सोधेँ, आज तपाईँलाई प्रश्न मैले गरेँ। बाहिर हल्ला सुने अनुसार 20-22 करोड खर्च भयो सामान्य पनि भनेर भनिन्छ, यो सत्य हो? एकजना अर्को पत्रकारले सोध्नुभयो, उहाँलाई त्यसै गरी सोधेँ, उहाँले 30 करोड खर्च भयो होला भन्नुभयो। अर्को एकजना पत्रकारले त अझ बढेर 50 करोड खर्च गर्यो तपाईँहरूले भन्नुभयो। 50 तपाईँले अनुमान गरेको भन्दा पनि धेरै गुणा तल। अर्थात् यो महाधिवेशन 5 करोड भन्दा माथि नाग्दैन। फर्सेट गरिसक्नु भएको छैन? हामीले गरेका छैनौँ, यद्यपि 1 हप्ता लाग्ला, सबै बिलहरू आउन बाँकी छ र
मैले त भनेको छु, मैले सम्पूर्ण यसको जिम्मेवारी लिएको हुनाले मैले नेताहरूसँग नि भनेको छु, यसको खर्च पर्छ सार्वजनिक गर्छु। थाकिएको पनि हुन्छन् र त्यस्तो बेला एक दुईजना मान्छे केही पर्सेन्ट अलिअलि झकाउन सक्छ। कहिलेकाहीँ मञ्चमै बसेका नेताहरू नि झकाएको देखिन्छ हामीले। फेरि त्यो नेचुरल कुरा, त्यसलाई गाली गर्नु हुँदैन। कसैले त्यो एक खालको नेचुरल एउटा सिम्टम हुन्छ। अनि यो कुरालाई चाहिँ उचालेर निदायो त के जरुरी छ? कोही मान्छे निदाउँदैन यो विश्वमा, ननिदाइकन कोही बस्न सक्छ? तपाईँ हामी जसले निदायो भनेर त्यो निदाएको मान्छेको खिच्छ, कहिलेकाहीँ भात खाएर त्यो मान्छे पनि दिउँसो सुतेको होला नि त, सुत्छ। त्यसैले त्यो नेचुरल कुरा कोही मान्छेलाई यसो थकाइ लाएर यसो नेचुरल निदाउने कुरालाई लिएर एकदम के नभयो उस्तो भयो भनेर हामी नचाहिँदा चिज खोतल्दै भन्दै गर्दा यो विधान महाधिवेशन नितान्त केपी शर्मा ओलीलाई देवत्व गर्नको लागि गरियो भनेर अर्को प्रश्न पनि तेर्स्यो, एकदमै तेर्स्यो। यसलाई कसरी भयो, त्यहाँनिर कस्तो छलफल भयो यो पनि बताइदिनुहोस्। हो, मैले त्यसैले भनेको त्यहाँ महाधिवेशन हलभित्र त्यत्रिका हजारौँ प्रतिनिधि छन् नि, ग्रुप छलफल भएको छ। हरेकलाई आफ्नो दृष्टिकोण राख्ने अवसर दिइएको छ र त्यो जसले दृष्टिकोण राख्यो त्यस्तो प्रश्न त त्यहाँ उठेन, कुनै प्रश्न नै उठेन। त्यहाँ त हाम्रो ओलीसँग सेल्फी खिच्न मात्रै पुगे भन्ने कुरा पनि अब लिएर जाने कुरामा होइन, पार्टीलाई पुरा मजबुतीका साथ लिएर जाने कुरामा, एमालेलाई अझै सशक्तिकरण गर्ने कुरामा त्यो इस्युहरू उठेका छन्। आदरणीय दर्शकबिन नमस्कार। आजको सन्दर्भ कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकबिन, 10औं राष्ट्रिय महाधिवेशन आगामी मक्सिरको तेस्रो साता बुटोलमा सम्पन्न गर्ने गरी नेकपा एमालेको प्रथम विधान अधिवेशन सम्पन्न भएको छ। आज हामी यो विषयलाई मूल विषय बनाएर विधान अधिवेशनमा देखिएका दृश्य परिदृश्यहरू, नेताहरूको प्रतिक्रिया र एमालेको राजनीतिक एजेन्डाका विषयमा केन्द्रित रहेर बहस गर्नेछौँ। यसका लागि आज हाम्रो स्टुडियोमा नेकपा एमालेका नेता, प्रतिनिधि सभा सदस्य, साथसाथै एमालेको केन्द्रीय पार्टी कार्यालयका सचिव शेरबहादुर तामाङलाई स्टुडियोमा निम्त्याएका छौँ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। स्वागत छ सर यहाँलाई माउन्टेन टेलिभिजनमा। नमस्कार। 3 दिने विधान अधिवेशन कस्तो रह्यो? म यहीँबाटै प्रसङ्ग सुरु गरेँ। सबैभन्दा पहिले त यो विधान महाधिवेशन भव्यतापूर्वक सम्पन्न भएको छ। यसले एउटा नेपालको राष्ट्रिय राजनीतिमा एकदमै महत्त्वपूर्ण छाप छोड्न सफल भएको छ र नेकपा एमालेको जीवनमा पनि विगतमा केही समय केही अप्ठ्याराहरू महसुस गरेकै हौँ हामीले। ती अप्ठ्याराहरू पार गर्दै आज नेकपा एमाले राष्ट्रव्यापी रूपमा एउटा सङ्गठित अभियानका साथ अगाडि बढेको सन्देश दिन सफल भएको छ र देशभरि माथि नेतृत्व तहमा केही साथीहरू यताउति भए पनि देशभरि आम कार्यकर्ता र जनतामा त्यसको प्रभाव छैन भन्ने कुराको सन्देश दिन सफल भएको छ। एउटा उत्साहवर्धक रूपमा यहाँहरूले विधान महाधिवेशनलाई सम्पन्न गर्नुभयो। यो भन्दै गर्दा आर्थिक पाटोको कुराहरू अलि जोडतोडका साथ उठाउनु भनेर धेरै सामाजिक सञ्जालमा उठिरहेको धेरै राम्रो। हामी यहीँबाटै सुरु गरौँ। खर्च कति गर्नुभयो? किनभने कुनै पनि काम गर्नलाई मान्छे, तपाईँ र म यहाँ बोलिरहेको छु, बिहान बेलुका पेटमा नहालिकन त बोल्न सकिँदैन। खानै पर्छ, लाउनै पर्छ, मान्छेले निश्चित समय सुत्नु पनि पर्छ, केही समय मनोरञ्जन पनि गर्नुपर्छ, यसो केही हेर्छौँ पनि। त्यही मनोरञ्जनको बेला अहिले अलिअलि सामाजिक सञ्जाल आएको छ। अर्काको खिसी टिउरी र टिका टिप्पणी गर्ने पनि हामी गर्छौँ होइन। ठुलै नेताहरूले खिसी टिउरी गरेको हेऱ्यौँ हामीले, देखियो। ठुलै नेताहरूले उहाँ त्यहाँ पुग्नु भएको छैन फेरि, किन उहाँ प्रतिनिधि हुनुहुन्न थियो, त्यसमा बाहिर बस्नु आलोचना गर्नु, अर्कै पार्टीको हुनुहुन्छ होइन। अनि उहाँ प्रतिनिधि भए पो त्यहाँ थाहा पाउनु त। अनि यस्तो उस्तो भनेर हुन्छ, जबकि त्यहाँ त्यो विषय उठेकै हुँदैन होइन। त्यसैले अब त्यत्रो हेऱ्यो, धेरै मान्छेले कसैले ज्याम्बोरीको उदाहरण दिएको सुन्यौँ, कसैले यो कुम्भ मेला भनेको भन्यो।
हो कहिले ओलीले देवत्वकरण गरेका हो। कुराहरू आए त्यही स्तरको भएको हो स्तर त्यही स्तरकै भएको हो तर अत्यन्त संयमित अत्यन्त व्यवस्थित र पूर्णतः तपाईँको चाहिँ हामी पार्टीको विधान पार्टीको राजनीतिक दृष्टिकोण र सङ्गठनात्मक प्रस्तावहरू उप नै छलफल गरेर हाम्रो 3 दिन बितेको हो र हामीले 3 दिनलाई त्यही रूपमा इन्जोय गऱ्यौँ र पार्टीको सम्पूर्ण प्रतिनिधिहरूले यसलाई एउटा पार्टीको महत्त्वपूर्ण चाडको रूपमा चाहिँ लिएको हो र हरेक पार्टीको महाधिवेशन भने चाहिँ चाड नै हो यो समग्र व्यवस्थापनको जिम्मामा यहाँ पनि रहनु भएको थियो अथवा हामी नेपाली भाषामा भन्छौँ नि भान्सेको रूपमा यहाँ रहनु भएको थियो समग्रमा त्यो 3 दिनमा लगायत त्यसभन्दा पूर्व तयारीका कुराहरू खर्च कति लाग्यो अब तपाईँ यहाँ पनि भन्नुभयो हामी र म त्यो व्यवस्थापन समितिको सचिव हो हाम्रो पार्टीका नेता कमरेड रामबहादुर थापा त्यसको संयोजक थियो र हामी अरू सदस्यहरूसहित 10 जना थियौँ र त्यसको सम्पूर्ण हिसाबले कार्यालय सचिव हुनुको नाताले त्यसका सम्पूर्ण खटनपटनको व्यवस्थापन अब मैले नै लिनुपर्ने स्थिति बन्यो र त्यो सबै कामको अगुवाई र खटनपटन गर्ने पार्टीले जिम्मा दियो यहाँलाई र यसरी हेर्दाखेरि तपाईँलाई मैले सोधेँ मैले नै सोधेँ तपाईँको अनुमानमा कति खर्च भयो होला मैले नै सोधेँ आज तपाईँलाई प्रश्न मैले गरेँ बाहिर हल्ला सुने अनुसार 20-22 करोड खर्च भयो सामान्य पनि भनेर भनिन्छ यो सत्य हो एकजना अर्को पत्रकारले सोध्नुभयो उहाँलाई त्यसै गरी सोधेँ उहाँले 30 करोड खर्च भयो होला भन्नुभयो अर्को एकजना पत्रकारले त अझ बढेर 50 करोड खर्च गर्यो तपाईँहरूले भन्नुभयो 50 सम्म तपाईँले अनुमान गरेको भन्दा पनि धेरै गुणा तल अर्थात् यो महाधिवेशन 5 करोड भन्दा माथि नाग्दैन फर्सेट गरिसक्नु भएको छैन हामीले गरेका छैनौँ यद्यपि 1 हप्ता लाग्ला सबै बिलहरू आउन बाँकी छ र मैले त भनेको छु मैले सम्पूर्ण यसको जिम्मेवारी लिएको हुनाले मैले नेताहरूसँग नि भनेको छु यसको खर्च पर्छ सार्वजनिक गर्छु त्यहाँको त्यो माहौल त्यो तयारी त्यो हेर्दा त तपाईले भने बमोजिम 5 मै टुङ्गियो जस्तो त देखिँदैन क्या होइन तपाईहरुले जतिसुकै अनुमान लाउनुहोस् सबै हिसाब किताब क्लियर गरेर हामी सम्भवतः 1 हप्ताभित्र यसको सबै बिलहरु त आउला जहाँ जे कामको अर्डर दिइएको छ कसैले भन्नुभयो मसँग प्रत्यक्ष ठोकियो विषय किनभने सम्पूर्ण रूपमा जिम्मेवारी लिएको मान्छे हो यातायातमै तपाईहरुले करोडौं रुपैयाँ खर्च गर्नुभयो भन्नुभयो अनि मैले हिसाब जोडेर देखाइदिए हामीले जम्मा हाम्रा प्रतिनिधिहरूलाई ओसार्नको लागि 7 बाटोबाट 30 वटा जम्बो हाइस 30 वटा जम्बो हाइस ब्यानर राखिएको छ झण्डा हालेका छौं 7 बाटोमा लाइन राखिएको छ प्रतिनिधिहरू जो काठमाडौँमा वरिपरि जहाँ बसेका छन् हामीले बिहान 7 बजे 7:30 बजे बोलाइएको छ सबै त्यहाँ उपस्थित भएका छन् त्यसपछि त्यो फर्स्ट गाडीमा भर्यो पठाइहाल्यो उले गोदावरीमा पुग्न साथ फेरि 7 बाटोमा आउँछ फेरि जुन गाडी भर्छ उ गइहाल्छ त्यो तपाई ओहोरदोहोर गर्दा गर्दै उसले बिहान लाने बेलुका ल्याउने एक टिप मात्र होइन त्यो गाडी वहाँ पुग्छ फर्किन्छ बिहानै पनि उसले 3-4 टिप गर्छ बेलुका पनि त्यसै गरी गर्छ जम्मा 30 वटा गाडीले हामीले ओसारेका हौं धेरै ठुलो बस पनि राखेनौं किनभने गोदावरीको बाटो अनुसार हामीले अलि सानो गाडी राख्नुपर्छ भनेर जम्बो हाइसहरु चाहिँ लियौं तपाईलाई भनौं हिसाब निकाल्नुस् अनुमान गर्छन् यातायातमै यिनीहरुले 4-5 करोड सकाए भन्ने भन्छन् तर हिसाब निकाल्नुस् त जम्मा एउटा गाडी होइन नेपाली सिधै दराजबाट आएका व्यक्तिहरू यहाँसम्म कसरी आइपुग्नु भयो उहाँको यातायातको कुरा हो तपाईको चाहिँ यो अरु त त्यसो भए त कर्णालीबाट आएका साथीहरु त प्लेन चढेर आफ्नो खर्च गरेर आएका छन् हैन दार्चुलाबाट आइपुगेका छन् ताप्लेजुङबाट आइपुगेका छन् त्यो समेत जोड्यो भने अर्को बाटो हो तर मूल रूपमा महाधिवेशनकै लागि भनेर यही हामीले केन्द्रीय स्तरबाट गरिने खर्चको मात्र मैले कुरा गरे हो हैन त्यसरी हेर्दाखेरि तपाईको चाहिँ त्यही यातायातको कुरा गरौँ न एउटा गाडीको 8000 भनेका छौं हामीले 30 कोटा गाडीको 8 × 24 2,40,000
सजिलो छ नि हिसाब। किन अरू धेरै यति करोडको ती करोड भन्नु पर्यो र? अनि 3 दिनको हिसाब गर्नुहोस् त, कति 7 लाख कति 20,000 हो त्यस्तै निस्केला होइन? अनि किन करोडौँ खर्च गर्यो एमाले भन्नु पर्यो? हामी त त्यो हिसाब त सार्वजनिक गरिदिन्छौँ नि। तर बाहिर सतही रूपमा हेर्दाखेरि हो, यस, हामी त्यसको गहिराइमा जाँदैनौँ के। हामी नेपालीहरूको बानी गहिराइमा जाँदैनौँ। हो, भव्य गऱ्यौँ हामीले त्यतिमा पनि, कसैलाई पनि गाडी पुगेन या चाहिँ यातायात भएन, हाम्रो प्रतिनिधिहरूलाई अलपत्र पर्यो भन्ने स्थिति बनाएनौँ त्यतिले पनि। त्यो साँच्चै भव्यता नै थियो। कसैले कुम्भ मेला भन्नेवाला, कसैले ज्याम्बोरी भन्नेवाला, हो त्यही स्तरको थियो। तर त्यही स्तरको हुँदा पनि हामीले एकदम इकोनोमी उसमा सम्पन्न गरेका छौँ। र यो भव्यतालाई म च्यालेन्ज गर्छु। मैले जुन हाम्रो हिसाब यति हुनसक्छ भनिरहेका छौँ, अरू कसैले यतिको कार्यक्रम गर्दा त्यसमा 5-10 गुणा बढेन भने मलाई भन्नु होला। अरू कसैले पक्कै पनि यहाँले अरू कुनै पत्रकार सम्मेलन मार्फतै सार्वजनिक गर्नु छ। मेरो पार्टीको भन्न खोजे होइन, अरू पार्टीले जुनसुकैले मेरो पार्टीभित्र म दाबी गर्छु, होलान् केही अप्ठ्यारो पनि होलान्, केही मान्छेहरूमा अलिअलि होइन आएको चिज त हो नि भन्ने लाग्न सक्छ। तर पनि तुलनात्मक रूपमा म मेरो पार्टीभित्र नेकपा एमालेभित्र त्यो कुरा पारदर्शी हुने कुरामा हामी प्रष्ट छौँ। र महाधिवेशनमा पनि हामीले विधानको उप छलफल गरिरहँदाखेरि नेतृत्वको पारदर्शिताको कुराहरू उठेको छ, पार्टीको पारदर्शिताको कुरा उठेको छ। अब त्यो कुरा उठेको मात्र होइन, कार्यान्वयन। तपाईँले यसो भन्दै गर्दा सबै नेता कार्यकर्ताहरू सम्पन्न छैनन् होला, देशको दुर्गमबाट पनि यहाँ आइपुग्नु पर्ने अवस्था सिर्जना छ। उनीहरूलाई केही हेर्नु भएको छ कि छैन? एउटा पालिकाको अध्यक्ष उपाध्यक्ष समेत यहाँ सहभागी भएको अवस्था छ। यस्तो भएको छ किनभने पालिकाको अध्यक्ष उपाध्यक्षहरू जो पार्टीबाट पार्टीको उहाँहरू आउनु भएको छ। उहाँहरूसँगै त्यस्ता ठाउँका साथीहरूलाई समेत उहाँहरूले लिएर आउनु भएको छ। यसरी पनि हामीले मिलाएका छौँ। त्यसो हुँदाखेरि अधिकतम खर्च नहोस् र मिनिमम भन्दा कम खर्चले पनि एउटा माहौल बनाउन सकिन्छ, एउटा व्यापकता दिन सकिन्छ भन्ने उदाहरण हो। र मैले फेरि पनि अरू साथीहरूलाई, अरू राजनीतिक दलहरूलाई जसले यसलाई कुम्भ मेला वा ज्याम्बोरी भनिरहेका छन्, जसरी खण्डन गर्नुभयो, यतिको स्तरको कार्यक्रम गर्दा हामीले सार्वजनिक गर्छौँ। मैले यो कुरा तपाईँसँग बोलेपछि यो सार्वजनिक कुरा हो नि, मैले कहीँ कोठामा लुकेर भनेको कुरा हो र? तपाईँसँग बोलेँ, तपाईँको क्यामेराले खिचिरहेको छ, लाइभ गइरहेको छ, सार्वजनिक जनताले थाहा पायो नि, थाहा पायो, सार्वजनिक कुरा हो। र मैले पार्टीको नेताहरूसँग नि कुरा गरेको छु कि हाम्रो यो खर्चको हिसाब हामी सार्वजनिक गर्छौँ। अर्को कुरा, 6,000 भन्दा बढीको सहभागिता रहने भनिएको थियो, बढ्यो। सहभागी कतिसम्म पुर्याउनु भयो? सङ्ख्या कति पुर्याउनु भयो? सङ्ख्या चाहिँ वास्तवमा कस्तो भयो भने सुरुमा हामीले अलि मिनिमाइज गरौँ, कमै गरौँ भन्ने नै हो। यो करिब 2700 को अनुमानमा थियो। 2700 प्रतिनिधि गरेर महाधिवेशन गर्ने भन्ने तयारी। पछि त्यो 2700 भनिरहँदाखेरि अनि पछि फेरि होइन 3000 त पुग्ने भयो भन्दै सबै जोड्दै गर्दा 3000 पुग्ने अनुमान निक्ल्यो। अनि त्यस पछाडि ओहो बढ्ने भयो भन्दै 4000 पुग्छ कि क्या हो भन्ने ठाउँ पुग्यौँ। अनि हामी असोजको 4-5-6 गर्ने तयारीमा थियौँ नि, हामीले अलिकति सार्यौँ। त्यो बढ्ने भएपछि सारे है। एराउन्ड 3000 को मात्रै प्रतिनिधि त्यो एउटा क्याटेगोरी हुन्छ नि त, यो क्याटेगोरीलाई मात्र बोलाउने भनेर त्यही सेरोफेरो हुन्थ्यो। र 3000 को क्याटेगोरीको सेरोफेरो भयो भने असोज 4-5-6 मै हामी महाधिवेशन सम्पन्न गर्थ्यौँ। तर जब दायरा फराकिलो हुँदै गयो र हामी कसरी कहाँनिर चाहिँ हामीले उ गऱ्यौँ भन्दा प्रदेश कमिटीकाहरू सबै भन्यौँ। प्रदेश कमिटीमा हामी विविध कारणले यो बिचमा धेरै ठुल्ठुला सङ्ख्या रह्यो। तपाईँको चाहिँ आज जहाँ बसिरहेको छु बागमती प्रदेश, त्यो बागमती प्रदेश कमिटीको सदस्य सङ्ख्या आज कति भन्दा 477 छ। 1 नम्बर प्रदेश कमिटीको सदस्य सङ्ख्या कति भन्दा
त्यो 567 छ। अब यस्ता ठुल्ठुला प्रदेश कमिटीहरू सबै जोडेर त्यहाँ महाधिवेशन स्थलमा पुगेका छन्। त्यस कारणले गर्दाखेरि हामी बढ्दै बढ्दै गएर हो अलिकति मलाई व्यवस्थापनमा त्यहाँनिर समस्या पर्यो। जति बेला चाहिँ त्यो सङ्ख्या बढ्यो, एउटा यति रेसियो यति सङ्ख्याको लागि भनेर अनुमान गरेर बनाइएका सबै चिजहरू एक्सिड गरे। एक्सिड गर्दा अनि भत्तै पैसा एक्सिड भयो त त्यो पनि होइन, किनभने हामीले अलरेडी सबै चिजहरू म्यानेज गरिराखेकै थियौँ। त्यसो हुँदाखेरि तर त्यो बनाइएका चिजहरू कतिपय हामीले यति सङ्ख्यालाई भनेर बनाइएका छापिएका विधानहरू, छापिएका दस्तावेजहरू, छापिएका कतिपय अब दिएका झोलाहरू होइन, हामीले त्यो परिचय कार्डहरू सबै चिजहरू हामीले नपुग भयो। तर पनि रातारात छापेर पनि रातारात बनाएर पनि म्यानेज गर्यो। त्यो व्यवस्थापन गर्न यहाँहरू सफल हुनुभयो। यद्यपि तपाईँले भने जस्तो त्यहाँको परिदृश्य हेर्ने हो भने भित्र त कुर्सीहरू पुग्दैन थिएन। तपाईँहरूले बाहिर व्यवस्थापन गर्नुपर्छ, तर बाहिर खाली खाली जस्तो देखिन्थ्यो कुर्सीहरू। त्यस्तो होइन। कस्तो भयो भने बाहिर चाहिँ हामीले ठुल्ठुला एलइडी स्क्रिनहरू राखेर व्यवस्था गरेका थियौँ र हाम्रो चाहिँ त्यो अलिकति टाढै पनि हो, ओसार पसार चलिरहन्थ्यो र कहिलेकाहीँ ठ्याक्कै प्रतिनिधिहरू नपुगिरहेको स्थिति पनि थियो। र त्यस्तो बेला अब सबैलाई त म भन्दिनँ, तर केही साथीहरू कहाँनिर खाली कुर्सी छ त्यसैले खिचेर देखाउने त हुनुहुन्छ। त्यति मात्रै होइन, प्रतिनिधिहरू निदाइरहेको अवस्था, घुरिरहेको अवस्था, अनेकहरू देखिरहेको अवस्था नर्मल कुरा हो। यो नर्मल कुरा हेर्नुहोस्, अब हजारौँ मान्छेमा तपाईँले 10 जना मान्छेमा फोटो खिच्नुहोस् त, कमसेकम 2 जना मान्छेको आँखा चिम्लेको आउँछ के। अनि त्यो उभिएर फोटो खिचिरहेको 10 जना मान्छेको 2 जना आँखा चिम्लेको फोटो खिचियो भने त्यो सुतेको हुन्छ र। अर्को कुरा त्यो चेक गर्नुहोस् होइन। र फेरि अर्को कुरा नेचुरल कुरा पनि हो। अब त्यहाँ तपाईँको चाहिँ करिब 7000 मान्छेको भेला छ। त्यो छ कहाँदेखि आउनु भएको छ। अब थाकिएको पनि हुन्छन् र त्यस्तो बेला 1-2 जना मान्छे केही पर्सेन्ट अलिअलि झकाउन सक्छ। कहिलेकाहीँ मञ्चमै बसेका नेताहरू पनि झकाएको देखिन्छ हामीले। फेरि त्यो नेचुरल कुरा, त्यसलाई गाली गर्नु हुँदैन। कसैले त्यो एक खालको नेचुरल एउटा सिम्टम हुन्छ। अनि यो कुरालाई चाहिँ उचालेर निदायो त के जरुरी छ? कोही मान्छे निदाउँदैन यो विश्वमा, ननिदाइकन कोही बस्न सक्छ? तपाईँ हामी जसले निदायो भनेर त्यो निदाएको मान्छेको खिच्छ, कहिलेकाहीँ भात खाएर त्यो मान्छे पनि दिउँसो सुतेको होला नि त, सुत्छ। त्यसैले त्यो नेचुरल कुरा कोही मान्छेलाई यसो थकाइ लाएर यसो नेचुरल निदाउने कुरालाई लिएर एकदम के नभयो उस्तो भयो भनेर हामी नचाहिँदा चिज खोतल्दै त्यहाँ भएको राम्रो चिज, जस्तो हामी पनि आज तपाईँसँग बहस गर्दा के राम्रो पक्ष भयो भन्दा पहिलो प्रश्न म उठाउँछु, पाउन न पहिलो प्रश्न त्यहाँ पुग्यौँ, दोस्रो प्रश्नदेखि यहाँ यस्तो भयो कि उस्तो भयो कि हामी अरू खोतल्न थाल्यौँ होइन र। त्यसले हामी नेगेटिभ कुरा खोतल्छौँ, तर भएको कुरा हुन्छ नि त्यहाँ भयो के भयो। मैले सुरुमै त्यही भने, यसले एउटा सकारात्मक सन्देश दिएको छ, अरू राजनीतिक दललाई समेत प्रेरित गरेको छ नि यसले कि विधान महाधिवेशन तपाईँले भन्नु होला प्रश्न किन अलग गर्नु पर्यो त? तपाईँको प्रश्न यही हो होइन? तपाईँले भन्छु भनिरहेको प्रश्न यही होला। महाधिवेशन तपाईँ अब मङ्सिरमा गर्दै हुनुहुन्छ, अब झन्डै 2 महिना चान्चुन। अनि यसो भन्दै गर्दा हामीले स्पष्ट पार्नुपर्ने छ, पार्टीले स्पष्टीकरण दिनुपर्ने छ, किनभने त्यहाँ जति कमजोरीहरू देखिए, जति आलोचना भए। यो भन्दै गर्दा यो विधान महाधिवेशन नितान्त केपी शर्मा ओलीलाई देवत्व गर्नको लागि गरियो भनेर अर्को प्रश्न पनि तेर्स्यो, एकदमै तेर्स्यो। यसलाई कसरी भयो, त्यहाँनिर कस्तो छलफल भयो यो पनि बताइदिनुहोस्। हो, मैले त्यसैले भनेको त्यहाँ महाधिवेशन हलभित्र त्यत्रिका हजारौँ प्रतिनिधि छन् नि, ग्रुप छलफल भएको छ, हरेकलाई आफ्नो दृष्टिकोण राख्ने अवसर दिइएको छ र त्यो जसले दृष्टिकोण राख्यो त्यस्तो प्रश्न त त्यहाँ उठेन, कुनै प्रश्न नै उठेन त्यहाँ त हाम्रो ओलीसँग सेल्फी खिच्न मात्रै पुगे भन्ने कुरा पनि लिएर जाने कुरामा होइन, पार्टीलाई पुरा मजबुतीका साथ लिएर जाने कुरामा, एमालेलाई अझै सशक्तिकरण गर्ने कुरामा त्यो इस्युहरू उठेका छन्। तर त्यो कसैलाई देवत्वकरण गर्यो कि यस्तो गर्यो कि उस्तो गर्यो भन्ने जस्तो कुरा त त्यहाँ उठेन। हो, म 2टा कुरामा म प्रश्न पार्न चाहन्छु। मदन भण्डारी बित्दाखेरि सिङ्गै नेपाल रह्यो नि, देवता मानेर हो र?
यो मुलुकलाई केही गर्न चाहने एउटा नेताको रूपमा बित्यो होइन। त्यस कारणले सिँगै नेपाल रोयो नि। अनि मार्क्सको फोटो अहिले पनि हामी पूजा गर्छौँ, मार्क्सको फोटोमा माल्यार्पण गर्छौँ। किन? यो 20औं 21औं शताब्दीको दर्शन, मार्क्सवादी दर्शनको नेता पशुपतिनाथलाई अहिले पनि पूजा गर्छौँ। किन भन्दा पशुपति एउटा हामीले पूजेको ढुङ्गाको देवता मात्र होइन, कुनै बेलाको एउटा जिउँदो जाग्दो नेता थियो, कुनै बेलाको एउटा जिउँदो जाग्दो दार्शनिक थियो। यो विश्वका योग विज्ञानदेखि लिएर नृत्य विज्ञानदेखि लिएर औषधि विज्ञानको आदिकालको प्रणेता गुरु। त्यसैले मान्छौँ नि। अब केपी ओलीलाई किन मान्छन् मुलुकका जनताले? किन मान्छन् भन्दा यो मुलुकको राष्ट्रियताको इस्युमा, यो मुलुकको समृद्धिको इस्युमा अगुवाई गर्ने नेता भनेर मान्छन्। अनि अरूलाई ईर्ष्या लाग्न सक्छ। केपी ओलीको पछि लाग्दा, केपी ओलीको पछि जनताले भोट हाल्दाखेरि केपी ओली जिन्दाबाद भनिरहँदाखेरि अर्कोलाई ईर्ष्या लाग्न सक्छ। ईर्ष्या र कुण्ठा भएको मान्छेले केपी ओलीलाई त्यो गरेको जिन्दाबाद भनेको सहँदैन। उसले त्यस कारणले बोल्छ। त्यसैले त्यत्रो हजारौं प्रतिनिधिको बीचमा केपी ओलीसँग सँगै भेटेर फोटो खिच्ने मान्छे त पाइँदैन, भेट्न सक्दैन के। त्यस कारणले पनि हामीले असल नियतका साथ यसो राखिदिउँ, कमसेकम यसो फोटो खिच्ने ठाउँ बन्न सकोस्। अनि केपी ओलीको मात्र देखायो भने छ, त्यो हामीले 10 दिन त्यहाँ हटाउँदैनौँ। अहिले पनि गएर हेरे हुन्छ, मार्क्सको राखिएको छ, लेनिनको राखिएको छ, मदन भण्डारीको राखिएको छ। अनि त्यस पछाडि तपाईँको चाहिँ हाम्रा पुष्पलाल, मनमोहन अधिकारीको पनि राखिएको छ। त्यसैले अब तपाईँको चाहिँ त्यही चिजलाई एउटा कुरा अर्को पनि म बताउँछु, पानीको बोतलको कुरा प्रसङ्ग म यो पनि जोड्दै। हामीले एउटा आइडिया लगायौँ। तपाईँ जुनसुकै कार्यक्रम, अहिले ठुलो कार्यक्रमहरू हेर्नुहोस्, जताततै बोतल छरिन्छ, प्लास्टिकको बोतल। ख्याल गर्नुहोस् न, प्लास्टिकको बोतल डङ्गुर लाग्छ। कुनै मेला लागोस्, कुनै आमसभा होस्, हामीले पनि गरेका हौँ। रत्न पार्कमा कुनै बेला विशाल विशाल सभा गऱ्यौँ, त्यति बेला पनि सडकभरि छरियो नि बोतलहरू। आइडिया यसपटक एउटा हामीले आज आयोजक, आज व्यवस्थापनको सचिव, मैले आफैले एउटा चाहिँ परिकल्पना गरेँ। गोदावरी भने त हाम्रो स्वच्छ एउटा वातावरण भएको ठाउँ, जहाँ हामीले मार्बललाई समेत बन्द गऱ्यौँ। सायद जुन मार्बल बेच्दाखेरि मुलुकले राम्रै आम्दानी गर्थ्यो होला, गर्थ्यो। सिँगै डाँडा मार्बल हो। त्यो मार्बल बन्द गरेपछि राजस्थानको मार्बल अहिले पनि त प्रयोग गरेपछि पैसा त विदेशमा गयो, तर पनि वातावरणको नाममा बन्द गऱ्यौँ। र त्यो वातावरणीय हिसाबले त्यस्तो जङ्गल, त्यस्तो हरियाली, त्यस्तो फुल फुल्ने ठाउँ, त्यहाँ चाहिँ प्लास्टिकको बोतलहरू छरियो भने जतिसुकै नछर भने पनि मान्छेले त राख्न सक्छ, भुइँमा फ्याँक्दिन सक्छ। सबैको उही चेतना नहुन सक्छ। त्यसैले हामीले लगाएको आइडिया सफल पनि भयो। तर कसैले स्पोन्सर गरे हो, स्पोन्सर गर्ने व्यक्तिले टाँस्या होला भन्ने नेताहरूको प्रतिक्रिया आएको थियो। एकदमै होइन। कि त्यो आइडिया के लगायौँ भन्दाखेरि पार्टीको लोगो प्लास्टिकको बोतलमा टाँसिदिएपछि के हुन्छ त, हामीले त्यहाँ एनाउन्स गऱ्यौँ कि तपाईँहरूलाई यो एउटा बोतल दिइनेछ, त्यो बोतलको पानी पहिला खानुहोस्, त्यसपछि त्यो बोतललाई झोलामै राख्नुहोस्, अनि बाहिर जारहरू राखिएका हुनेछन्, आवश्यक पर्यो भने बाहिर जाने, बोतलमा थाहा पनि खाने। अनि बोतलमा यो महाधिवेशनको लोगो छ नि, त्यस भएन यो बोतल घर पनि लिएर जानुहोस्। कति आरामले हामीले त्यही कुरालाई रचनात्मक ढङ्गले यो कुरा त भनेको, हामीले एनाउन्स गरेको। त्यही सुरुमै एनाउन्स गरेर पानी बाँडिएको छ। त्यस पछाडि तैपनि केही बोतलहरू अलि छोडे मान्छेले, त्यसलाई हामीले ह्युज स्केलमा नभएपछि त अलि 2-4वटा बोतल त हामीले तुरुन्तै टिपेर सफा गऱ्यौँ। आजै बिहान हामीले स्वयंसेवकहरू लगाएर आजै बिहान त्यो वरिपरि भएका जति प्लास्टिक के छन्, के फोहोर छरेका छ, कुनै पनि बाँकी छैन। आज बिहान 8 बजेदेखि 12 बजेसम्म हाम्रो स्वयंसेवकहरू खटेर त्यो केही पनि बाँकी छैन, सबै जस्ताको तस्तै हामीले चाहिँ क्लियर गरिसक्यौँ। अब त्यसभित्र भएका छलफलका विषयमा प्रवेश गरौँ। राजनीतिक प्रतिवेदन विशेष गरेर अध्यक्ष ओलीले राख्नुभयो, त्यो पारित पनि गर्यो। उहाँले राख्दै गर्दा के कस्ता प्रसङ्गहरू उठे, कसरी त्यो बैठक सञ्चालन भयो, यो कुरा पनि भनिदिनुहोस् न। यस्तो राजनीतिक प्रसङ्गमा त हामी एमाले र माओवादी एकीकरण पश्चात विविध कारणले
हामीले एउटा मुलुकको एउटा समाजवादी आन्दोलन सफल गर्न पार्टी ठुला पार्टीहरू एकीकरण भयो भने एउटा राम्रो हुन्छ, कम्युनिस्ट पार्टी एकताबद्ध भयो भने भन्ने हाम्रा सोच। त्यो सोचमा कता कता कमरेड प्रचण्डको सोचमा खोट देखियो। हामी एउटा असल उद्देश्यका साथ कम्युनिस्ट पार्टीलाई एकताबद्ध बनाऊ भन्ने उद्देश्यका साथ हामी एकतामा गयौँ। तर उहाँमा एउटा खोटपूर्ण चिन्तन कि यो एमाले जति गर्दा पनि नसिद्धिएको यो पार्टी, जति आलोचना गर्दा, जति ठोक्दा पनि, जति अरूसँग मिलेर हान्दा पनि नसिद्धिएको यो पार्टी बरु यहीसँग मिलेर जाने र यसकै नेतृत्वमा कब्जा गर्ने, त्यो नियत देखेकै हो। त्यो नियत देखेकै कारणले सरकार गठन भएको 1 वर्ष बित्दा नबित्दै आलोचना सुरु भयो। निरन्तर सरकारमाथि प्रहार भयो, पार्टीबाट प्रहार भयो। प्रतिपक्ष त त्यति बेला कमजोरै थियो, प्रहार गर्न सक्ने हैसियत पनि भद्र रूपमा बसिराखेकै थियो। प्रतिपक्षले बेला बेला भोत्यो, ए कराउ न तिमीहरू भन्न तिमीहरू भनिरहेको थियो। पछि प्रतिपक्ष अझै केही समय भद्रता साथै बसिरहेको थियो। तर पार्टीभित्र प्रहार सुरु भयो। हुँदा हुँदा कति बुँदे 19 बुँदे कति बुँदे चाहिँ एउटा आरोपपत्र दाखिला गर्नुभयो। त्यस पछाडि हुँदा हुँदा संसदीय दलबाट हटाउने प्रक्रियामा अगाडि बढ्नुभयो। हुँदा हुँदा तपाईँको चाहिँ पार्टी अध्यक्षबाट हटाउने प्रक्रियामा अगाडि बढ्नुभयो। अनि नेकपा एमालेको मनोविज्ञान र यसको रक्षार्थ केपी ओलीले कदम चाल्नु पर्यो पुस 5 गते। त्यसले नेपालको राष्ट्रिय राजनीतिमा आम जनतालाई के असर पर्यो अर्को समीक्षा होला। तर एमालेको जीवनमा त्यो कदम नचालेको भने आज यति भव्यतापूर्वक नेकपा एमाले नामको पार्टीको सूर्य चिन्ह बोकेर गोदावरीमा विधान महाधिवेशन हुँदैन थियो। एमाले भन्ने पार्टी रहँदैन थियो र त्यो पार्टीको अध्यक्ष नेपाल कम्युनिस्ट पार्टी नेकपा सूर्य चिन्ह केपी ओलीले पाउँदैन थियो। त्यो कमरेड प्रचण्डको कब्जामा पुग्थ्यो। त्यति मात्र होइन, एमालेको जति पनि एमालेले आर्जन गरेका सिर्जेका श्री सम्पत्तिहरू छन् त्यो सबै प्रचण्डको हातमा पुग्थ्यो। यो उपलब्धिको रूपमा लिनुभयो यहाँहरूले। हामीले नेकपा एमालेलाई बचायौँ। एउटा विध्वंसक दृष्टिकोण बोक्ने नेतृत्वबाट एमालेलाई बचायौँ। तर एमालेबाट पनि त केही नेताहरू यही कुरालाई हामीले यो महाधिवेशन मार्फत व्याख्या गर्यौँ, पुष्टि गर्यौँ। कार्यकर्ताको बीचमा यही कुरा राजनीतिक प्रतिवेदन मार्फत पुर्यायौँ। कार्यकर्ताले रुचाएका छन्। छाडेर गएका नेताहरूलाई यहाँहरूले कसरी विश्लेषण गर्नुभयो र कार्यकर्तालाई के सन्देश दिनुभयो? दृष्टिकोण हामीले एकताको बेला दृष्टिकोणै फेरेका थियौँ। जनताको बहुदलीय जनवादलाई जनताको जनवाद मात्र भन्नुभएको थियो। त्यस कारणले आज जनताको बहुदलीय जनवादलाई पुनः समृद्ध गरेर अगाडि जाने कुरामा हामीले एकमतका साथ राजनीतिक प्रतिवेदन पारित गर्यौँ। हो, केही नेताहरूले गल्ती गर्नुभयो। यत्रो विशाल पार्टी, लाखौं कार्यकर्ताको चाहिँ एउटा पार्टी, यसमा के नपुगेको थियो? सायद के पुगेन? एमाले पार्टीबाट अलग्गै हुनै पर्ने, पार्टी फुटाउन कसमै खानुपर्ने, यस्तो त केही थिएन। यसको समीक्षा भयो कि भएन भन्ने समीक्षा भयो। त्यसको सबै समीक्षा भयो। उहाँहरूले त्यसरी गएको कुराको त्यहाँ निकै समीक्षा भयो र उहाँहरू जाँदा के असर पर्यो त भन्ने कुराको पनि समीक्षा भयो। कतै कतै हामीले पनि गल्ती गरेका थियौँ भनेर आत्मआलोचित हुने काम भयो कि भएन त्यहाँनिर? होइन, त्यस्तो त तपाईँको चाहिँ हामी नेकपा एमाले त आफूले गरेको तहको जिम्मेवारी हामी पूर्णतः जिम्मेवारी लिन्छौँ। हाम्रो तहबाट भएका गल्ती कमी कमजोरी पनि हामी जिम्मेवारी लिन्छौँ। हामीले गरेका कामहरूको पनि फेरिस्ता हामी जनताको बिचमा बताउन सक्छौँ र बताउन चाहन्छौँ। त्यसैले हामीमा कुनै कन्जुसाइ छैन। हामीले हाम्रा विषयहरूमा स्पष्टताका साथ हामी यति कुरा चाहिँ हामी कमी भयौँ है भन्ने जस्ता कुराहरू बोल्नलाई हामीलाई कमी त्यस्तो कुनै हिचकिचाट रहँदैन। त्यसैले आम कार्यकर्तासँग छर्लङ्गै पारिदिनु भएको छ। यो समीक्षाको बीचमा यो महाधिवेशनबाट हामीले गरेका कतिपय कमी कमजोरीहरू जस्तो हो, हामी माथि चारतिरबाट आक्रमण हुन्छ थाहा थियो नि। नेकपा एमाले जब जब वामपन्थी सरकार गठन हुन्छ तब तब त्यो सरकारमाथि प्रहार हुन्छ र बीचैमा जसरी पनि ढाल्छ। बाहिरबाट हान्दा फुटेन भने भित्रै फुटाइदिन्छ।
यो पनि थाहा थियो। यति हुँदाहुँदै पनि किन सतर्कता अपनाएन, यस्ता कुराहरूको समीक्षा भयो। यस्तो थाहा हुँदाहुँदै पनि किन बेलैमा सचेत भएनौ, ए नेता हो। कार्यकर्ताले धेरै ठुलो प्रश्न गरे। एमालेलाई फुटाउन खोज्ने तत्त्वहरू धेरै छन्, वामपन्थी सरकार गठन भएपछि यसलाई गिराउन खोज्ने तत्त्वहरू धेरै हुन्छन्। त्यो हुन्छ, त्यो थाहा छ हामीलाई। तर त्यो थाहा हुँदाहुँदै पनि नेताहरू तिमीहरू किन बेलैमा चेत खाएनौ, किन बेलैमा यसप्रति चाहिँ सजगता अपनाएर बसे? कार्यकर्ताले यो प्रश्न तिर्स्याए। अर्को कुरा, करिबन 3 वर्ष ओली नेतृत्वको सरकारको समीक्षा कसरी भयो त्यहाँ? अब हामीले त्यहाँ धेरै कुराहरू गऱ्यौँ। मूलत हामीले महाधिवेशन हलभित्र एउटा 30 मिनटको डकुमेन्ट्री पनि प्रस्तुत गऱ्यौँ कि जसमा केपी ओलीको नेतृत्वमा 3 वर्षमा भएका कामहरूको उपलब्धिहरूको फेरि स्पष्ट गर्नुभएको थियो। हामीले प्रस्तुत गऱ्यौँ। त्यहाँ प्रतिनिधिहरूले राम्रो रुचाउनु भयो। वास्तवमा उहाँहरूले के ठान्नु भने हो रहेछ, काम गरेकै कारणले केपी ओली अब स्थापित हुने भयो, काम गरेकै कारणले केपी ओली स्थापित भयो भने हामी विस्थापित हुने भयो भनेर अन्य शक्तिहरूले मिलेर केपी ओलीलाई सरकारबाट हटाएको रहेछ भन्ने कुराको अनुभूति ज्ञान लिएर कार्यकर्ता जानुभएको छ। र हामीले प्रतिवेदनहरूको समीक्षा गर्दाखेरि, प्रतिवेदनहरूको बारेमा चाहिँ त्यहाँ छलफल गर्दाखेरि पनि यिनै कुराहरूको बारेमा समीक्षा भएर कि हामीले गरेका काम कारबाहीहरू र आगामी गर्न खोजेका काम कारबाहीहरूको बारेमा पनि त्यहाँ छलफल भएर धेरै राम्रो छलफल भएर हामीले अगाडि बढेका। अर्को कुरा, आगामी राष्ट्रिय महाधिवेशनबाट फेरि नेतृत्वमा केपी ओलीलाई सार्नको लागि पनि यिनीहरूले विधान महाधिवेशन गरे भन्ने पनि, किन्तु परन्तु कुनै चिज अब जोड्नै पर्दैन। यसमा स्पष्ट छ, स्पष्ट भइसक्यो। स्पष्ट हो यो केपी ओलीलाई पनि अथवा केपी ओलीलाई ल्याउन खोज्नको लागि यस्ता चिजको फुर्को हामीले जोड्नै पर्दैन। केपी ओली नै हो अबको नेतृत्व, एक टर्म अबको नेतृत्व केपी ओली नै हो, पार्टी अध्यक्ष केपी ओली नै हो र अब संसदीय निर्वाचनमा जाने हामी केपी ओलीकै नेतृत्वमा हो। संसदीय निर्वाचन ल्याउनको लागि नल्याउनको लागि यस्ता चिजमा किन बहस गर्छौँ हामी? हुँदै होइन, यस्तो यस्तो ल्याउनको लागि भनेर बहस गर्नै पर्दैन। ल्याउने आउने नै केपी ओली हो, ल्याउने नै केपी ओली हो। यसमा स्पष्ट छ, यसमा किन अरू बहस गरिरहनु पर्यो र? अर्को कुरा, यहाँहरूले समग्रमा हेर्दाखेरि आगामी निर्वाचनमा मुख्य प्रतिस्पर्धीको रूपमा कङ्ग्रेसलाई नै देख्नुभयो। त्यही हो, नेपाली कङ्ग्रेससँगै हाम्रो मुख्य प्रतिस्पर्धा हो र नेपाली कङ्ग्रेसले काँधमा हालेर अब कसलाई बोकेर आउनुहुन्छ। एउटा काँधमा प्रचण्ड, अर्को काँधमा माधव नेपालहरू बोकेर उहाँहरू आउनुहुन्छ भने हामी तयार छौँ। तयार हो, यसको लागि त्यसमा तयार छौँ। उहाँले अब को बोक्छ होइन, अब कसलाई बोक्न मन लाग्छ बोकोस्। अब सबैजना म यही गठबन्धनले एमालेलाई पत्ता साफ गरिदिन्छौँ भनेर त आउनुहोस् न भनेर भएर आउनुहोस्, हामी त रेडी भएर बसेका छौँ। हामी त उहिलेदेखि तयार थियौँ त। चुनाव त उहाँहरू नचाहेको हो नि, चाहेकै थियो, लड्न चाहेकै हौँ। आउनुहोस् न, को मिलेर आउनु मन लाग्छ आउनुहोस्, यही गठबन्धन मिलेर आउनुहोस्, अझै यसमा अर्को थप्नुहोस्। अर्को कुरा, तपाईँहरूले लोगो पनि थोरै परिवर्तन गर्नुभएको रहेछ र एप्स पनि ल्याउनु भएको छ अरे, एप भन्ने कुराहरू पनि आइरहेछ। यो लोगो परिवर्तनको त्यो सुरेशको बिचमा हैसियत हतौडाको कुरा छ, त्यसपछि एप सार्वजनिक गर्नुभएको छ। एपले के गर्छ यो पनि बताइदिनुहोस्। अब लोगो चाहिँ हामीले जस्तो महाधिवेशनको लोगो हामीले उदाउँदै गरेको सूर्यमा हँसिया हतौडा थियो। त्यो हामीले एउटा सिम्बोलिक के गरेका थियौँ भने सनराइज हल थियो त्यहाँ। सनराइज हल जुन केपी ओलीको सरकार हुँदाखेरि केपी ओलीले शिलान्यास गरेर उहाँकै सरकार हुँदा सम्पन्न गरेर पनि उद्घाटन गरिसकेको हल पहिलो कार्यक्रम नै हामीले गऱ्यौँ र एउटा सनराइजको एउटा सिम्बोलिक हामीले बनायौँ। र सिम्बोललाई किन त्यस्तो गरेका थियौँ भन्दा अब लोगो परिवर्तन हुँदैछ भन्ने त्यो चाहिँ उदाउँदैछ भनेर सङ्केत दिएर लास्टमा उदाइसकेर ट्याक्कै सूर्यमा हँसिया हतौडा भएको हामीले एनिमेसन पनि त्यस्तै देखायौँ र अनि त्यो सिम्बललाई हामीले अब फुल सूर्यमा हँसिया हतौडा राखेर चाहिँ हँसिया हतौडा हाम्रो गोल्डन कलरको हुनेछ। एमाले माओवादीबाट पनि केही साथीहरू आएको हुँदाखेरि हँसिया हतौडालाई पनि त्यसभित्र कभर गर्नुभयो कि भन्ने कुरा पनि त अब चर्चा परिचर्चाको विषय हो। तर हिजो हाम्रो लोगो अलि उ थियो, जस्तो त्यहाँभित्र केही अक्षरहरू थिए, सिपिएन युएमएल भन्ने अक्षर थियो
र त्यो अक्षरमा नेपाली किन नराखेको भन्ने प्रश्नहरू पनि थियो र त्यो अक्षर पनि राम्रोसँग चिनिँदैन थियो र अब त्यसो हुँदा हाम्रो अब सूर्य चिन्ह चिनिहालिन्छ अनि हाम्रो चाहिँ झन्डामा हँसिया हथौडा छ त्यसैले सूर्य चिन्हको भित्र रातो भुइँमा चाहिँ हँसिया हथौडा गोल्डन कलरको हँसिया हथौडा। अब हामी अन्ततिर छौँ, एपको कुरा पनि थोरै गरौँ। यो चाहिँ हामी यहाँले परिकल्पना गर्नुभएको भन्ने कुराहरू पनि बेला बेलामा चर्चामा आइरहेको थियो। यो चाहिँ के भयो भने हामी अहिलेसम्म पनि कतिपय हाम्रा गतिविधिहरू अबको यो टेक्नोलोजीको जमानामा होइन तपाईँको चाहिँ हामी चाहिँ अलि म्यानुअल सिस्टममै हामी बसिरहँदाखेरि कार्यकर्तासँग कनेक्सन पनि नहुने खालको स्थिति बन्यो। अब यो एप्सले के गर्छ भने देशभरिका सबै कार्यकर्ताले एउटै सञ्जालमा हामी जोड्छौँ, सबैसँग टचअप हुन्छ। पार्टीको कुनै सूचना वा पार्टीको कुनै निर्णय अपानी अन्तर्पार्टी निर्देशन भन्छ हाम्रो, त्यो एकैचोटि एउटा क्लिकको आधारमा हरेक कार्यकर्तालाई जोड्ने र सूचना प्रदान गर्नको लागि एप ल्याइएको छ। एकदमै त्यो पनि हो र पार्टीको सदस्यता प्रणालीलाई व्यवस्थित गर्ने र सदस्यताले हाम्रो हरेक वर्ष नवीकरण हुनुपर्छ। नवीकरण गर्ने विधिलाई त्यही एप्स मार्फत हामी एकदमै इजी तरिकाले सदस्यहरूले नवीकरण गर्न सक्छन्। नयाँ सदस्यता फर्म भर्नलाई त्यही फर्म पाइन्छ, उसले फर्म भरेर सबमिट गर्न साथ त्यहाँ चाहिँ कसले फर्म भर्यो भन्ने कुरा सम्बन्धित कमिटीहरूले तत्काल थाहा पाउँछन् र उनीहरूले भेरिफाइड गर्न साथ केन्द्रले थाहा पाउँछ र केन्द्रले थाहा पाउँछ उनीहरूलाई एक क्लिकको आधारमा पार्टीको सदस्यता प्रदान गरिएको चाहिँ सूचना जान्छ। त्यसैले यस्तो खालको चाहिँ सिस्टम डेभलप गरेर टोटल कार्यकर्ताको टोटल कमिटी प्रणालीको सबै विवरणहरू त्यहाँभित्र अपडेट हुनेछ र त्यो विवरणहरू अपडेट गरेर इभन तपाईँको चाहिँ हो अब हामी यो लोकतान्त्रिक व्यवस्थामा आएपछि कतिपय मान्छेहरू मैले यति काम गरेको उति काम गरेको भन्दै अलिअलि नेताको वरिपरि घुमेर नियुक्ति खानेहरू पनि छन्, नभएको होइन। तर यति काम गरेको उति काम गरेको चाहिँ अब त्यो एप्सभित्र हरेक पार्टी सदस्यको प्रोफाइल हुनेछ र उसले कुन काम गरेको भन्ने स्पष्ट थाहा पाइन्छ। र अब अन्तमा म अलिक थोरै फरक प्रसङ्ग, सङ्घीय संसदका दुवै बैठकहरू अवरुद्ध छन्, यहाँहरूले बेल घेराउ गर्नुभएको छ, अवरोध गरिरहनु भएको छ, यो कहिलेसम्म अवरोध गर्ने मेरो अन्तिम प्रश्न। अब यो चाहिँ हामीले प्रश्न भनेको छौँ, हामी समस्या समाधानको लागि वार्तामा बस्न तयार छौँ, तर यो सन्देश हो होइन। अब ठाउँ नचिन्या भने पनि हामीले बताइदिने गरेका छौँ। नेकपा एमालेको अध्यक्ष बालकोटमा बस्नुहुन्छ, नेकपा एमालेको कार्यालय अहिले थापाथली हाइटमा छ, आए हुन्छ निवेदन लिएर आए हुन्छ, 1-to-1 वार्ता गर्नुभयो तपाईँहरूले। र हामीले वार्ता कोसँग हुन्छ भन्दा जब गठबन्धन भनिरहेको छ भने गठबन्धनभित्रको दलसँग हामी किन बस्छौँ? गठबन्धन भनेपछि गठबन्धन आऊ न, हामी एमाले बस्छौँ, प्रतिपक्षी दल बस्छौँ, सत्तापक्ष दल बस्छौँ। उहाँहरू सत्तापक्ष भएर एउटा आऊ, हामी प्रतिपक्ष भएर एउटा बस्छौँ। हामी यही कारणले पनि यहाँहरू सर्वदलीय बैठकमा नपुग्नु पक्षको बिचमा बस्छौँ। सत्तापक्ष र प्रतिपक्षको वार्ता हुन्छ, तर दलहरूको बिचको वार्ता हुँदैन। दल भयो भने एमाले छोडेर जानुभएका नेता पनि त्यहाँ देख्नुपर्छ भनेर तपाईँहरू त्यहाँ जानु। दलहरूकोसँग हामी बस्दैनौँ। उहाँहरू जो गठबन्धन जति छ एउटा दल मान अथवा एउटा पक्ष मान, हामी प्रतिपक्ष भएर उहाँहरू सत्तापक्ष हामी प्रतिपक्ष। सत्तापक्षबाट नेतृत्व गरेर जोसुकै आए पनि हुन्छ, हामीलाई त्यसमा पनि आपत्ति। बालुवाटार बोलायो भने जाने कि नजाने अहिलेलाई हामीले त्यो कुरामा सहमति दिँदैनौँ। बालुवाटार यहाँहरू प्रवेश गर्ने अवस्थामा हुनुहुन्न, सिंहदरबारभित्र कतै हुन सक्छ, सिंहदरबार हुन सक्छ, तर बालुवाटार हुँदैन। हस्, तामाङजी यहाँसम्म आइदिनु भयो, आफ्नो महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचार अभिव्यक्त गरिदिनु भयो, यसका लागि यहाँलाई विशेष आभार। धन्यवाद। आदरणीय दर्शकबिन, आज हामी विशेष गरेर नेकपा एमाले भर्खरै मात्र सम्पन्न गरेको विधान महाधिवेशन र विधान महाधिवेशनमा देखिएका विभिन्न परिदृश्यहरू साथसाथै त्यहाँ उठेका विविध आयामहरू र नेताहरूका भनाइप्रति र बाहिरबाट उठेका टिप्पणीहरूप्रति स्पष्ट पार्ने प्रयास गऱ्यौँ। यसका लागि आज हाम्रो स्टुडियोमा नेकपा एमालेका नेता, प्रतिनिधि सभा सदस्य तथा एमाले पार्टीको केन्द्रीय पार्टी कार्यालयका सचिव शेरबहादुर तामाङ हुनुहुन्थ्यो। भोलि नयाँ विषयवस्तु र नयाँ अतिथिका साथ उपस्थित हुनेछु। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।